सरकारले पनि नगर्यो, दुःख दियो मान्छेलाई, जनतालाई, दुःख पाइयो। नेताले कानसम्म मन्दिरमा बनाएको सुनको 30 किलो त खाइदियो भने कि यो बाटोको पैसा पिच गर्न आउँछ। त्यस्ता डाका जानमारहरूले को छ राम्रो? त्यही झोलेहरूले बिगार्या हो। यो सबै झोलेले बिगारे सबै। त्यो सबै झोलेहरूको सत्यानाश हुन्छ, यो बाहुनको सत्यानाश हुन्छ। अब यो वर्ष टेक्ने नै यिनीहरू। त्यो नेताहरू भन् जोले काम बिहार उसला भन् नेताहरूले भने तपाई पनि बन्दै छ, तपाई पनि बन्दै छ। नेता भनेको नेता नेतालाई भन्नु छ के? हजुर, हाम्रो यो गुगुन सरको मेयर हजुर खत्तै मान्छे हो। हजुर, चोर कांग्रेस पनि त्यही पीडा व्यक्त गर्दै हुनुहुन्छ। एमाले माओवादी कांग्रेस चोर। हजुर, यहाँको अवस्था हजुरको नाम के हो? मेरो नाम नुचे भाइ। कहाँ देखि आउनु भयो? म साखुबाट है। यहाँको अवस्था मेरो नाम कृष्ण दाहाल हो। हैन, म चाहिँ भक्तपुर हो। मेरो घर चाहिँ मेरो घर भक्तपुर आउनु पर्छ। हजुर, छाडा दलु उड्छ यहाँ। मेरो घर भक्तपुर हो। किन म चाहिँ म जायरको बालिनको म अहिले बालिन त राम्रो मेडिकल कलेजबाट आएको डासी गरेर। हजुर, बालिनले भेटेको ठाउँमा उसको पिच भइसक्यो। सर एकदम राम्रो भइसक्यो। हाम्रो यो गुण सर हेर्नु छ तपाईले। ल कति छाड्दै उड्दै यहाँ यदि क्षेत्राधिकारी यहाँ बालनको हुन्थ्यो भने यो ठेकेदारलाई उहिले त उहिले भइसक्यो। उसको एक पनि हुन्थ्यो यो काम। अहिले हेर्नु यति यत्रो मान्छेहरू कति घाममा पलेर हिँड्नु त छाड्दैन। बच्चाको आमाहरू कस्तो गाह्रो छ, यो हेर्दैन के। स्थानीय निकायको गल्ती हो। हैन, स्थानीय निकाय उसको अधिकारमा भएको चिज चाहिँ कार्यान्वयन नगरेर या ठेकेदारलाई समात्ने या कसैलाई समातेर चाहिँ मेन डिसिजन गरेर यो बाटो चाहिँ कटघरामा ल्याएर चाहिँ उबाएर चाहिँ यो चाहिँ पिच गर्ने कि नगर्ने? नगर्ने भए उसैलाई धुलो खुवाउने हो नि त सर। उसैलाई गरेर उसैलाई समातेर अगाडि बसेर काम गर्न लाउनु पर्यो नि त। 4 दिन भयो। हैन, 4 दिन भयो। मान्छेले के उपचार म डायलिसिस गरेर आगे हस्पिटलबाट मेडिकल कलेज। सरको नाम चाहिँ के भन्नुभयो? मेरो लासङ तामाङ हो। यहाँ वहाँ देखि हिँड्दै आउनु भयो? उमर पो हिँडेर गाडी छैन, कलेज देखि हिँडेर यहाँसम्म आउनु भएको छ। अब त्यहाँ परसम्म यो अब आइसक्यो। अब त्यहाँ माथि नै घर। हजुर, यस्तो छ हेर्नु हालत। यो नेपालको कानुन देवले जाने भने यस्तै हो। नमस्ते। हजुर, नमस्ते। कहाँदेखि आउनुभयो? हामी यहाँ दक्षिण ढोकाबाट। कति महिनाको नानी हो? यो भर्खर 1 हप्ताको। कहाँ लाँदै हुनुहुन्छ? त्यही शङ्करपुर हस्पिटलमा सुई लाउनलाई लान आँटेको। हिँड्नु पर्यो है? हजुर, एउटा ट्याक्सीतिर अथवा केहीमा हालेको भए त यात्रुहरूले यहाँ दिनुहुन्थ्यो होला नि। हिँड्नु अब यहाँ बाटो नै बन्द रहेछ अनि त्यही भएर त्यही बाटो बन्द भएको। हजुर, हैन, तपाईले यहाँ स्थानीयवासी अलि परतिरको हुनुहुन्छ। हजुर, हैन, हजुर, यो सानो नानीलाई सुई लाउन हिँड्दै हुनुहुन्छ। हजुर, भावतमा जान लागेको यसरी हिँड्न पर्यो। अब के हो यस्तो बाटोले गर्दाखेरि? 4 दिन भयो बन्द भएको। 4 दिन भयो। हजुर, हजुर। अनि यो सर्वसाधारणलाई हेर्नु त अनि यो के हो? यो अब पुरा गर्ने हो कि नगर्ने हो कि? अब हामीलाई त साह्रै गाह्रो हो नि त। एक दिन बल्ल बल्ल घरबाट हिँड्न आँट्या छ यस्तो। अनिखेरि टाइम टाइममा हामीले त्यो बन्द गर्ने यसो हेर्ने गरेर आएको छौँ। अब राज्यको कुनै ध्यानै छैन। पैसा छैन ठेकेदारसँग भनेर हुन्छ। जो फाइनेन्सले पैसा छैन भने यहीँ पारा भन्नुहुन्छ नि। पैसा नभइकन ठेक्का लिनु अनि होइन। यो बजेट अब कहाँ गयो हो? अति नै भयो क्या, सुन्दै सुन्दैन। अब न मेयरले सुन्छ, घुमाले धुलो उडाउँछ, भरे आएर त्यो अलकत्रा छर्छ अरे अनि पिच भएपछि खुल्छ। हाम्रो माग पुरा भयो। भोलि 5 दिन हुँदैन त्यसो भए बन्द। हैन, भोलि हुन्छ। भोलि बन्द त हुनु पर्यो। किनकि त्यो के भयो सहमति नगरपालिकाले समन्वयन गरेर एकदम राम्रो। ठेकेदार कोही आयो यहाँ? ठेकेदार छैन यहाँ। हाम्रो डिजिएम साहब हुनुहुन्छ सडक विभागको, अनि हाम्रो मेयर साहब हुनुहुन्छ, अनि वडा अध्यक्षहरू हुनुहुन्छ, अनि उपमेयर पनि हुनुहुन्छ। अब काम गर्ने कुरो गर्ने काम गर्ने। आजलाई धुलो उडाउने, भोलिदेखि प्राइमर लगाएर भोलि पिच बेलुकासम्म पिच हुने हामीले छाँटकाँट देख्यौँ। त्यसको लागि सबैभन्दा पहिला धन्यवाद चाहिँ हरेक न्युज टिभीलाई धेरै धेरै थ्याङ्क यू। हैन, अरू मिडिया ठुल्ठुला मिडिया नआए पनि हाम्रो हरेक न्युज टिभीले यतिसम्म पुर्याइदिएकोमा धेरै धेरै धन्यवाद। प्रहरी दाइदेखि लिएर ट्राफिक दाइसम्म सबैलाई धन्यवाद। एकदम हस्, धन्यवाद छ एकदमै। दर्शकवृन्द, हामीसँग गोकर्णेश्वर नगरपालिकाका मेयर साहब हुनुहुन्छ दीपक रिसाल। नमस्ते सर। नमस्कार। माकलबारी दक्षिण ढोका बाटो 4 दिनदेखि अवरुद्ध थियो, बन्द नै छ। स्थानीयहरू आक्रोशित थिए। आज नगरपालिकामा मिटिङ भयो, निष्कर्षमा कसरी पुग्नुभयो, के भन्ने चोड? अब यो हामी जनप्रतिनिधि भएर आइसकेपछि सबैभन्दा पहिला नगरपालिकाले गर्ने त हाम्रो हातमा भयो। हाम्रो प्राविधिक छ, हामीले ठेक्काला होला, उपभोक्तालाई दिया होला। हामी त्यहाँ कडाइ गर्न सक्ने भयौँ। कडाइ गर्न नसक्ने ठाउँ बढी हामीले प्रेसर हाल्नुपर्ने ठाउँ भनेको प्रदेश र सङ्घको बजेटमा जसलाई ठेक्का परेको छ त्यसलाई। सङ्घले आफ्नो टेन्डर निकाल्यो तर ठेक्का पारे। पारिसकेपछि हामीले सबैमा हेऱ्यौँ। सबै करिब 15-16वटा थियो त्यस्तो योजनाहरू। सबै काम भयो सुरुवात भयो कति त तपाईले देख्नु होला माकलबारीको वरिपारी नै बाछ उताको करिडोर बाछ यता मास्तिरको ढलानहरु भइराछ पाखाथोकको प्रदेशको तपाईको 60 लाखको त्यो भइराछ दुईटा अहिले त्यत्रो काम गर्दा दुईटा भएन दुईटा कुन भइरा थिएन भन्दा एउटा आरवारीको खानेपानी योजना 9, 8 र 5 र 6 लाई जुन योजना थियो मेलमचिउ पानी त्यहाँ चाहिँ यहाँको सुन्दर जलको पानी जादैन त्यो ठाउँमा चाहिँ हामीले फेरि हामीले गएर कराइसकेपछि उहाँहरूले त्यहाँ चाहिँ सुरुवात गर्नुभयो अहिले चाहिँ 2 अरब 50 करोडको योजना त्यहाँ सुरु भएको छ है अब सुन्नुस् अब त्यो अब नभएको भनेको यही नारायणटारको बाटो भएन यहाँको 3 जना ठेकदार छन् तिनीहरुको तीनैजना सँग हाम्रो कुरा हुने तर उहाँहरुले चाहिँ अब के भएर फस्याउ थाहा छैन हामीले सबैसँग बुझ्दाखेरि उहाँहरुले काम गर्न नसकिन जस्तो देख्यौं त्यसपछि हामीले प्रेसर हाल्न थाल्यौं अब त्यसपछि उपप्रधानमन्त्री ज्यू पनि आउनुहुन्छ नानकाई श्रेष्ठ हुँदाखेरि उहाँलाई पनि बोलायौं यहाँको डी बाटो विस्तारको डी लाइन बोलाएर ल भने अनि त्यहाँनिर एउटा प्रब्लम निस्क्यो किनकि त्यो बाटोमा पिजमा चाहिँ पानी चाहिँ जम्नी देख्यौं त्यो देखेपछि मलाई मैले के गरे भने ल त्यसपछि त्यो साइडको त्यसमा चाहिँ उहाँहरुको बजेट रहन्छ मैले चाहिँ 40 लाख हालेर त्यो पानी भरे त अहिले पिज हुन्छ बर्खा त फेरि जम्छ फेरि पिज बत्किन्छ भनेपछि 40 लाख हाल्दा त्यहाँ 15 दिन डिस्टर्ब भकै हो काम भयो त्यो चाहिँ त्यही माथि पिज गर्दै अहिले त्यो अवस्था आउँथ्यो प्राविधिक कारणले भरे पिज बत्किन्थ्यो त्यो निकासी भयो 40 लाख हाल्यो त्यो पछि फेरि एनईए को नेपाल विद्युत प्राधिकरणले जुन अन्डरग्राउन्ड गरेर त्यसको सुरु भयो फेरि है अब त्यो मैले नाइ भन्न सकिन उहाँहरुले पनि नाइ भन्ने कुरा भएन त्यसमा त्यसले फेरि टाइम लाग्यो तपाईको 1 महिना जति किनकि नारायणटारदेखि यहाँसम्म जोरपाटीसम्म ल्याउनु थियो त्यसपछि सुरु भयो अब मैले पिच गराइदिउ सक्ति त्योना पेलेर पनि तर पिच गरेर भोलिपल्टदेखि फेरि एनी आएर डोजर लाउन थालेपछि राम्रो भएन मैले हातै जोडेर त्यहाँको सम्पूर्णलाई चाहिँ यो चाहिँ छोड्दिनुस् बरु म पिच गरेर फेरि कराउँछु भनेपछि उहाँहरुले ओके भन्नुभयो त्यसपछि अनि बेसको फेरि दोस्रोचोटी उहाँहरु आउनै मान्नु भएन यहाँ फेरि ढिला हुँदै गयो ढिला हुँदै गइसकेपछि हामीले चाहिँ उहाँहरुको चिन्टै स्विच अफ भएपछि यहाँनिर नगरपालिकामा आएर मैले चाहिँ उहाँहरुलाई सोधि हाम्रो डीएससी साहबलाई हैन ठेकेदारको यो 3 जनाको नाम छ यिनले स्विच अफ गरेछ यिनहरुको ट्र्याकिङ गरेर भए पनि यो 3टालाई ल्याउनु पर्छ भनेपछि मैले सिडे साहबलाई पनि सोधि चिठी काटेर काम गरेछ भने उनीहरुलाई ल्याउन मिल्छ भनेपछि डीएससी साहबले म ल्याइदिन्छु भनेपछि त्यो पत्र तयार भयो 3 जनाको नाममा पत्र तयार भएपछि मैले उहाँको एउटा मेसेज हालेपछि उहाँले थाहा पाउनुभयो थाहा पाएपछि त्यो पुर्जी अब दौडेर नगरपालिका आउनुभयो नगरपालिका आएपछि त्यो 3टालाई आफ्नै गाडीमा हालेर लिएर गएर त्यहाँ लगेर फेरि यो जुन त्यहाँ बाटो बन्द गर्ने त्यहाँ जसलाई समस्या परेछ नगरवासीलाई उहाँसँग राखे यो करिब 6 गतेको कुरा नजिकै हो जम्मा अहिले त्यो 20 दिन भयो त्यहाँ लगेपछि फेरि सम्झौता भयो एक प्रकारको सम्झौता के भयो त्यो बेस ल्याएर हाल्छौं बेस हालिसकेपछि अनि हामी पिच गर्न अगाडि बढाउँछौं 10 गतेसम्म हामी बेस हालेर पिच गर्छु भने अब त्यो फेरि हामीले पत्याउने कुरै काम गर्ने मान्छेलाई भन्न पर्यो 3 जना आछ भनेपछि बेस ल्याएकै हो बेस ल्याएर रोलर लगाएर सम्पूर्ण त्यो बनाइसकेपछि बेस पनि तयार भयो भइसकेपछि अब ल्याब टेस्ट गर्नुपर्ने भन्ने रहेछ फेरि हामी त्यसमा लागि पर्यो ल्याब टेस्ट पनि गराइदियौं ल्याब टेस्टले पनि पास भयो भनेपछि अब खाली प्राइमर र बिटुबिन हाल्ने काम पिच गर्ने काममा अडेपछि हामीलाई दिएको म्याद भन्दा 9 दिन आज गयो 10 गते दिएको थियो 9 दिन अब उहाँहरु बाध्य भएर फेरि उहाँहरुले के गर्नुभयो स्थानीयहरूले बन्द गर्नुभयो मैले चाहिँ हात जोडेर के भने बन्द नगर्नुस् कुनै ठाउँमा पनि अहिले पिच भएको ठाउँ बन्द गरेर पिच भएन हामी लागिपरेका छौं हामी गराउँछौं बन्द भए पनि हामी अगाडि लागिहाल्छौं जति हामीलाई बन्द गरे भन्दा बढी हामी आफै लागिराछौं त्यो बन्द गरेर हामीलाई प्रेसर पर्ने भन्दा बरु असुविधा हुन सक्छ भनेर हात जोडेर उहाँहरुले मान्न भएन उहाँहरुले अर्को उपाय थाहा पाउनु भएन अब उहाँहरु बाध्य हुनुभयो होला हामी धुलोमा कति बस्ने यस्तै आन्दोलन यस्तै गरेपछि मात्रै हुन्छ भन्ने रहेछ भन्ने त्यो थरीमा नि देखाए त्यही देखेपछि उहाँहरुले त्यही अपनाउनु भयो ल ठीक छ त्यसै तर एम्बुलेन्स चाहिँ छोड्दिनुस् कोहीले असुविधा भएको अस्पताल जानेहरुलाई चाहिँ प्लिज छोड्दिनुस् है यो एउटाले गर्दाखेरि अर्को तर हामी त बन्द होस् त्यहाँ जेसुकै भने हामी त लागिराछ नि त्यसपछि अहिले हामी कहाँसम्म पुगायौं भने अहिले डीएससी पनि हुनुहुन्थ्यो डीएससी हुनुहुन्थ्यो उहाँहरुसँग बसिसकेपछि अब अहिले नै आज चाहिँ त्यो बन्द भएर नि हैन यो टाइमै थियो उहाँहरुलाई अहिले बन्द भएर त्यो बुमर ल्याउन लाको प्राइमर हैन तर हामी चाहिँ केमा पुग्यौं भने त्यहाँ सोध्यौं कि तिनीहरु त्यो ठेकेदारहरु फस्या छ भन्ने सुनेमा हामीले कहाँको बजेट पुगिरहेछ नि उहाँहरुले चाहिँ त्यो चाहिँ बजेट झिकेर त्यो ठाउँमा बिटुबिन दिने कम्पनीमा त्यहाँ चाहिँ पैसा बुझा छैन भन्ने सुद्धा हामीले हेर्यौं पैसा नबुझाइकन यसले भने त मान्ने कुरा भएन त्यहाँ त बुकिङ नगरिकन दिँदै रहन्छ यसले 3 करोड नबुझाइकन यसले बिटुबिन नदिने भयो त्यो पनि थाहा पाए हामीले त्यहाँ पनि साउलाई हामीले कुरा गर्यौं त्यहाँको बोसलाई भनेपछि अहिले चाहिँ ठ्याक्क यहाँ चेकको उ पनि आयो हाम्रो विस्तारको 1.5 करोड बुझायो र बुमर पनि आयो बुमर प्राइमर आएपछि प्राइमर आउँछ प्राइमर आइसकेपछि पिचको अब म त विश्वस्त छु तर अझ पनि मनमा 1% 2% के छ अस्ति ढाडे जस्तो ढाड्छ नि ठेक्दा सर जस्तो तपाई त यहाँको गोकर्णेश्वरको मेयर हुनुहुन्छ अहिले प्रतिनिधि सभामा यस अगाडीका यसैको नगरपालिकाको मेयर अथवा नेपाली कांग्रेसबाटै नेतृत्व गर्ने सन्तोष चालिसे सर हुनुहुन्छ सांसद हुनुहुन्छ अब मन्त्री त छदै छन् यसरी माथि देखि तलसम्म निकायमा हुँदाखेरि पनि तपाईलाई आछु आछु पर्दो रहेछ है अब कोही बेकुब ठेक्दार पर्यो भने त पर्दो रहेछ सर है अब थुन्नै पर्ने सुन्नु जनताले के भन्यो भने ठेकेदार भन्दा त बरु नेता सांसदहरु भन्दा त ठेकेदार पो माथि रहिछ भन्छन् त भनेको नेता सांसदहरुलाई भन्दिन त्यसले बेकु गरिसकेपछि अप्ठ्यार चाहिँ बनाइदियो अब उसले बोलेको कुरा त जे छ त्यही जनतालाई भन्नु पर्यो अस्ति त्यही भन्यो 9 दिन फेरि याप भयो त्यसैले त्यो माथि भन्ने त के ठेकेदार माथि हुन्थ्यो र हैन तर हामीले त पुर्जे काटेर भने त्यसलाई ल्याएर थुनेर त्यसलाई त मलाई के भनेछ ल बरु पिज नहोस् हामी धुलो खान्छौं त्यहाँको नरवासीले भनेपछि नारायण ढर्कोले म यसलाई चाहिँ ब्ल्याक लिस्ट हाल्नु त्यो मैले एक शब्द लेखेर हामीले चाहिँ यो चाहिदैन भनेको विस्तारमा पठाए ब्ल्याक लिस्टमा जान्थ्यो त्यो तर ब्ल्याक लिस्टले मैले गएर त समाधान त भएन अर्को फेरि टेन्डर जिक्न पर्यो फेरि वर्षमा खानु पर्यो मैले हातै जोडेर यसलाई ब्ल्याक लिस्टमा अहिले नहालौँ यसलाई रिक्वेस्ट गरौँ ल्याउँछ भने अहिले त भयो नि त अहिले त करिब करिब त हुनेमा बुमर ल्याएर धुलो उडाउँदैछ अहिले अब बेलुकासम्म प्राइमर ल्याउँछ त्योपछि त्यो त आश्वस्त त हुनु पर्यो नि त्यो त हामी त कन्टिन्यू अब परिणाम निस्किन्छ ल नत्र अहिले पनि हामी छोड्दैन उहाँहरू जानुभयो बन्द गर्नु के गर्ने थाहा छैन तर हामी चाहिँ बन्द गरोस् नगरोस् तर हामीले लाग्ने ठाउँमा चाहिँ हामीलाई लाग्छ यसलाई चाहिँ हामी परिणाममुखी चाहिँ बनाउँछौँ वास्तवमा त्यहाँको स्थानीयहरूले जसरी अवरोध गर्नुभयो त्यहाँ बन्द भइसकेपछि आवत जावत गर्नेलाई त समस्या नै भयो र के भने तपाईँहरू जनप्रतिनिधि राजनीतिज्ञ व्यक्ति भइसकेपछि त स्वयं आफैले पनि 1-2 घण्टा धुलो खाइदिएर त्यहाँ जनताहरूकै बीचमा गएर उही वार्ता गर्ने पो हो कि भन्ने खालको उहाँहरूको पनि कुरा थियो नि किन गातो दुईचोटि गयो उनीहरूसँग पालामा बस्यो 2 घण्टा बस 4 योभन्दा अगाडिकोमा 2 घण्टा ती बस्यामा उहाँहरू नै हुनुहुन्छ त ती ल्याएर तीबाट फोन गरेर पुर्जी ल यिनीहरूले स्विच अफ रहेछ टिन्टै भनेपछि आएर पुर्जी काटेर अनि बोलाएर ल्याएको हो त उनीहरूसँग किन नबस्नु हामी यहाँको जनप्रतिनिधि उहाँहरूसँग भाग्ने भएर उहाँहरूसँग समन्वय गरेर बसिरहेको छ उहाँले बन्द गर्नुभयो तर आज चाहिँ के भने यहाँ ल्याएर एउटा मिटिङ त हुनु पर्यो नि त्यो हुलमा चाहिँ के हुन्छ उसले एउटा छोरो भन्दिने उसले एक छोरो भन्दिने निकोल नआउने भएर नगरपालिकै आउँछु भन्नु उहाँहरूले अब यो सार्थक निष्कर्ष निस्केको पिच हुन्छ त्यसो भए हुन्छ हुन्छ म त आश्वस्त हुनु पर्यो नि अब उसले ल्याउँछु बुझाएको पनि देखायो बजेट उसले 1.5 करोड त्यहाँ हाले नि देख्यौँ उसले हुन्छ पनि भनेको छ बुमर पनि ल्याइ नै सक्यो त्यसपछि प्राइमर ल्याउँछ अब हामी लागे गरेर छौँ प्राइमर कुन बेला ल्याउँछ फलोअपमा चाहिँ हुन्छ हुन्छ